जनताले मागेको कारखाना चलाउने कारखाना चलाउने मान्छे त सभासदमा किन उठ्नु भएको तपाईँको उसले आवश्यक त के सोध्न पाइन्छ सभासदमा सोध्न पाइन्छ कहिले सोध्ने त को आउनुहुन्छ हाम्रो घरमा सोध्नलाई किताब बेच्ने उसको काम होइन ऊ त जनताले जानकारी हो जनताले प्रत्यक्ष निर्वाचन गरेको मान्छेले तपाईँले मलाई किन धकाल्नु भएको भाइ यो पुष्पी किन यहाँ भिड गरेको देखाएको छैन कसले भिड गरेछ मैले अब सोध्नु तपाईँलाई तपाईँको हबी हो तपाईँले भाइ यो पुष्पी तपाईँले किन मलाई पुस गर्नु भएको मैले पुस गरेँ भने तपाईँको हालत के होला तपाईँ मात्रै हुने एउटा जनताले प्रत्यक्ष निर्वाचित यत्रो भिड भइरहेको यत्रो भिड भइरहेको छ भिडमा यत्रो भिड भइरहेको छ पछाडिबाट आएर धकलिरहेको भिड भइरहेको छ क्या भिडमा त कमसेकम भिड मैले भनेको पालो पालो आऊ भनिरहेको छु एउटाको पालो सकिएपछि अर्को आउने अर्को पालो सकिएपछि अर्को आउने हो